गोटीले हान्ने हो टुकुर सुकुर निगमको चाहिँ इन्ट्री भइसक्यो केटा हो हामी चाहिँ भुत लार्न आएको क्यामेरामा देख्नु भयो भन्नु ल स्वागत छ मेरो युट्युब च्यानलमा चाहिँ हामी चाहिँ रातिको कति बजे देखाइदेऊ त एकचोटि घडी रातिको 8 बजेर 8:30 बजिसक्यो रहेछ हामी चाहिँ टक्क लाइट साइट लिएर गुदेली सुदेली लिएर चाहिँ अब हन्टिङ निक्लिन लाग्को केटाहरू हुन्छ यतातिर गोटी खोज्दै केटाहरू चाहिँ यता नवीनले गोटी खोज्दै खै कस्तो कस्तो गोटीले हान्ने हो ढुकुर सुकुर के हान्ने हो यसले चाहिँ ढुकुर मर्छ काट्ने गोटी हो नि त ठ्याक्कै काट्छ यसले चाहिँ भक्क लगाएर त निलो मात्रै हुन्छ यसले चाहिँ ठ्याक्कै मासु काटिदिन्छ कि अनि ठ्याक्कै ल केटाहरू हन्टर केटाहरू छ अरू दुईजना चाहिँ उता कुरिरह यता हान्छ साथीले कुरिरह यताबाट आउँछ अहिले अँधेरो छ ल निगमको चाहिँ इन्ट्री भइसकेको छ बल्ल बल्ल पारा लगभग यहाँ 20 मिनट कुरेपछि निगम चाहिँ बल्ल इन्ट्री भएको छ होइन एकदम रेडी हो खै यता हेरेर रेडी हो भन्नु नि त एकदम रेडी ल ल लाइट पनि लगाइसकेको केटाहरूले एकदम रेडी पोजिसनमा आइसक्यो हामी यति गयो त पुग्दैन त नि त्यो लाइट कति गयो ए झलल्लै बनाइदिनु केटाहरूले ल अहिले पछि भेट्छु उता दुईजना कुरिरह हामीलाई हामी चाहिँ लगभग 5 जना हुन्छ मलाई हाम्रो भ्लगमा लाउरेलाई ओइ लाउरे हाम्रो भ्लगमा लाउरेलाई पुनः स्वागत छ यता हाम्रो तिलक सर हुनुहुन्छ आजको मेन लिडर चाहिँ सेन्टर अफ एट्र्याक्सन लिडर लाउरेको पहिरन तल्दैन हन्टर ल हन्टरहरूको हुन त मेरो नि क्रस र जस्तो के कम छ र हैन अनि कनेक्ट नमुना देख पाइन्छ फेरि मुनि हिँड्न मिल्छ नि बाटो छ नि स्ट्राटेजी लगाइरहेको एकदम मेन सिकारी हो यो चाहिँ फेरि लिडर चाहिँ अगाडि छ कता हो कता बत्ती बालेर हिँड्नुपर्छ यहाँ छ लिडर चाहिँ हेलो गर्न थाल्यो क्या बुढो त ओ दाइ हेलो गर्न थाल्यो के हो र ए मासु तपाउँदैन र एउटा मासुले खै मासु तपाउँदैन ल अब हामीले चाहिँ लिडरले जे भन्छ त्यही मान्नुपर्ने हुन्छ ल उता गएपछि भेट्छु म चाहिँ टक्क लाएर होइन
केटा हो हामी चाहिँ भूत लहर्न आएको क्यामेरामा देख्नु भएन भन्नु है साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो खोला छ यता चाहिँ केटा हो एउटा पनि चरा नभेटेको अवस्था अहिले दुईवटा ढुकुर देखेको थियो जोडी ढुकुर मारै सकेन उड्यो एकदमै नाजुक अवस्था छ अहिलेसम्म चाहिँ हाम्रो हन्टर पनि अझै कोसिस जारी छ होइन हरेस मानेको छैन मामले चौडा सौडा भेटिने आशा छ यतातिर चाहिँ हेरौँ के हुन्छ ल हामी दुईजना मात्र आएको यतातिर चाहिँ धेरै हल्ला भयो भनेर म नि क्यामेरा अफ गर्नुपर्ने हुन्छ झ्याप्प देखिहाल्यो भने लाइट साइट बाल्नुपर्ने हुन्छ An eternity later. Nice. कहाँ छ ओ अडियो एउटा चाहिँ मारेको अवस्था उतापट्टि चाहिँ नवीन निगम यहाँतिर खराब हुन्छ भने हाम्रो यता लाउडे छ दुई ग्रुप भयो निकाल्यो तर खै केही भेटेको छैन त्यही एउटा माथि गरे ए किङफिसर भएको अवस्था छ कहाँ चाहिँ जङ्गल जङ्गल हिँड्न भने गाडी छ नाचेको एकदमै नाचेको अवस्था छ अहिले लगभग 10 बजिसक्यो घडीमा एकदम 12 बजिसक्यो लोकल हालेर पनि कति तल सधैँ जान्छ यतातिर सबै गाडी गाडी छ